नेपाली पैसा कसरी बन्छ, नेपाली नयाँ नोट कहाँ र कसरी छापिन्छ, जान्नको लागि यो भिडियो पुरा हेर्नुहोस्। यस्तो छ प्रक्रिया। नेपाल राष्ट्र बैंकले करिब 40 अर्ब बराबरको नोट छाप्न टेन्डर आह्वान गरेको छ। 100 रुपैयाँका 40 करोड थान नयाँ नोट छाप्नका लागि केन्द्रीय बैंकले टेन्डर आह्वान गरेको हो। राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागका अनुसार योग्य आवेदकले नोट छाप्नका लागि थापाथली कार्यालयमा निवेदन दिन सक्नेछन्। आवेदन भर्ने म्याद आवेदन खुलेको दिनदेखि 30 दिनसम्मको हुनेछ। आवेदन दिनको लागि 20,000 नेपाली रुपैयाँ तोकिएको छ। कहाँ कसरी छापिन्छ नयाँ नोट? नेपालको मुद्रा रुपियाँको नोट र सिक्का सेवा बाहिरको नोट तथा सिक्का छाप्ने कम्पनीमा छाप्ने गरिएको छ। सिक्का र नोट छाप्न देश बाहिरका यस्ता भिन्न भिन्नै कम्पनीलाई जिम्मा लगाइने गरिन्छ। विश्वमा यस्ता नोट छाप्ने कम्पनी लगभग 20 वटा छन्। तर नेपाल राष्ट्र बैंकले भने नेपाल नोट छाप्नको लागि 2071 पौष 25 गते 10 कम्पनीलाई प्री क्वालिफिकेसनमा सूचीकृत गरेको थियो। चीनको चाइना बैंक नोट प्रिन्टिङ एन्ड मिन्टिङ कर्पोरेसन, जर्मनीको जिक्स एन्ड डेब्री एनट GmbH, स्विडेनको क्रेन एबी, बेलायतको डिलारू करेन्सी, नेदरल्यान्डको जोन इन्सेन्ट बैंक नोट BV, क्यानाडाको क्यानाडियन बैंक नोट कम्पनी लिमिटेड, जर्मनीको बन्डेज डरकेरी GmbH, फ्रान्सको ओबेरथर फिडुकेयर, रसियाको फेडरल स्टेट युनिटरी इन्टरप्राइजेज र इन्डोनेसियाको पेरुरी राष्ट्र बैंकको क्वालिफिकेसन सूचीमा अटाएका कम्पनी हुन्। नेपालमा विक्रम सम्वत 2002 सालदेखि कागजको नोट छाप्न सुरु गरिएको हो। राजा त्रिभुवनको पालामा नेपालमा कागजी नोटको प्रचलन सुरु भएको हो। नेपालले नोटको चलन चल्ती सुरु गरेपछि विशेषतः बेलायत, होल्यान्ड, अस्ट्रेलिया जस्ता देशमा पैसा छाप्दै आएको थियो। बेलायतको डिलारू करेन्सीमा नेपालले धेरै वर्षसम्म नोट छापेको थियो। केही समयसम्म बजारमा आएको पोलिमर अर्थात् प्लास्टिकको नोट पनि रिजर्भ बैंक अफ अस्ट्रेलिया मातहतको नोट प्रकाशन गर्ने कार्यालय नोट प्रिन्टिङ अस्ट्रेलियाले छापेको थियो। हाम्रो छिमेकी मुलुक भारतमा पनि नोट छाप्ने कम्पनी छ। 5 वर्ष पहिलेसम्म नेपालले भारतीय कम्पनीबाट नोट छापेको थिएन। तर पूर्व गभर्नर युवराज खतिवडाको पालामा भने भारतबाट समेत नोट छापिएको र त्यसको कागज गुणस्तरीय नभएका कारण पछि छाप्न छोडिएको एक पूर्व गभर्नरले बताए। चीनमा नेपालले सिक्का छाप्दै आएको छ। राष्ट्र बैंकले सिक्का चीन र दक्षिण कोरियाका कम्पनीमा सिक्का छाप्दै आएको छ। सिक्का छाप्नको लागि मिन्ट सेवा भएको पैसा छाप्ने कम्पनीलाई जिम्मा लगाउनु पर्ने हुन्छ। विज्ञहरूका अनुसार अहिले नेपालमा उपलब्ध 1 रुपियाँको सिक्का छाप्न 100 रुपियाँ भन्दा बढी लगानी लाग्छ। नोट छाप्दा सानो नोटको भन्दा ठुलो नोटको लागत बढी पर्ने गर्दछ। ठुलो नोटमा सेक्युरिटी फिचर्स बढी हुने गरेका कारण यसलाई छाप्नको लागि लागत बढी लाग्ने गरेको बताइन्छ। अहिलेको नेपाल राष्ट्र बैंकले खास गरी यिनै कम्पनीबाट नोट छाप्ने गरेको बताइन्छ। यद्यपि उसले नोट छाप्नु अघि एकपटक ग्लोबल टेन्डर आह्वान गर्दछ। यसमा विश्वका झन्डै 20 वटा कम्पनीले आवेदन दिने गरेका छन्। तर नेपाल राष्ट्र बैंकले यसमध्ये 10 वटा कम्पनीलाई मात्रै प्री क्वालिफिकेसनको सूचीमा समावेश गरेकाले तीमध्ये एउटाले जिम्मा पाउँछन्। नोट छाप्न कसलाई दिने भनेर निर्णय गर्नु पूर्व राष्ट्र बैंकले ती प्री क्वालिफिकेसनमा परेका कम्पनीको टेक्निकल र
फाइनेन्सियल रिपोर्ट हेरेर एक कम्पनीलाई छनौट गर्ने गर्छ। फाइनेन्सियल जजमेन्ट गर्दा भने कम लागतमा पैसा छाप्ने कम्पनीलाई बढी प्राथमिकता दिने गरिन्छ। यसरी छापेको नोट राष्ट्र ब्याङ्कले मुद्रा व्यवस्थापन विभागको स्टोर रुममा ल्याएर राख्छ। तर छापिएका नोटको प्रिफिक्स नम्बर चलानमा ल्याएको राष्ट्र ब्याङ्कले सूचना जारी नगर्दासम्म त्यो नोटको मान्यता हुँदैन। हिन्दू नेपालीहरूको प्रमुख चाड दसैँ र तिहारको समयमा नेपाल राष्ट्र ब्याङ्कले बजारमा नयाँ नोट पठाउँछ। दसैँको टीका लगाएर दक्षिणामा नयाँ नोट दिने गरिन्छ। त्यसैले नयाँ नोट साट्नका लागि राष्ट्र ब्याङ्कले तोकेका सरकारी ब्याङ्कमा अहिले लामो भिड लाग्ने गरेका छन्। हरेक वर्ष दसैँको समयमा नेपाल राष्ट्र ब्याङ्कले आम सर्वसाधारणका लागि नयाँ नोट साट्ने विशेष व्यवस्था समेत गरिदिएको हुन्छ। दसैँ तिहारको मौकामा नेपाल राष्ट्र ब्याङ्कले 5, 10, 20, 50 र 100 रुपियाँ दरको 15 अर्ब रुपियाँभन्दा बढीको नयाँ नोट बजारमा वितरण गर्न छुट्याएको छ। सर्वसाधारणले राष्ट्र ब्याङ्कको थापाथली शाखाका साथै सरकारी स्वामित्वका 3 वाणिज्य ब्याङ्कको 16 शाखा कार्यालय मार्फत नयाँ नोट साटिरहेका हुन्छन्। नोट साट्नको लागि हरेक वर्ष ब्याङ्कले 10 दिन समय छुट्याएको हुन्छ। गत साल भने 7 दिन मात्र नोट साट्न पाइएको थियो। अघिल्लो वर्षमा काठमाडौँमा थापाथलीबाट तथा 5 विकास क्षेत्रमा रहेका क्षेत्रीय कार्यालयबाट मात्र नयाँ नोट वितरण गर्दै आएको राष्ट्र ब्याङ्कले यस वर्ष काठमाडौँमा कृषि विकास ब्याङ्कको 5 शाखा, नेपाल ब्याङ्कको 5 शाखा र राष्ट्रिय वाणिज्य ब्याङ्कको 6 शाखा कार्यालयबाट प्रति व्यक्ति 20,000 रुपियाँको नोट वितरण गर्न लागेको थियो। पैसा छाप्नु अघि 1 वर्षमा चलन चल्तीको निमित्त कति रुपियाँ बराबरको नोट आवश्यक पर्छ भन्ने तय गर्नुपर्छ। देशको कुल गृहस्थ उत्पादन बजेटले व्यवस्था गरेको चालु खर्च र त्यस वर्ष आएको रेमिट्यान्सको हिसाबको आधारमा कति नोट छाप्ने भन्ने तय गरिन्छ। नोट कसरी छापिन्छ? नयाँ नोटबारे सर्वसाधारणको चासो हुँदाहुँदै पनि नयाँ नोट कहाँबाट आउँछ, कसरी छापिन्छ भन्ने बारे अनभिज्ञ जस्तै छन्। नेपाल राष्ट्र ब्याङ्क मुद्रा व्यवस्थापन विभागका अधिकारीहरू अनुसार कुनै पनि देशमा के उत्पादन हुन्छ, रोजगारीको अवस्था कस्तो छ, उत्पादन भएका वस्तु कति मात्रामा निर्यात हुन्छ, सेवा र वस्तुको व्यापारबाट कतिको कमाइ हुन्छ भन्ने आधारमा अर्थतन्त्रको आकार तय हुन्छ। त्यही अर्थतन्त्रको आधारमा मुद्राको मूल्य निर्धारण भएको हुन्छ। नोट छाप्नको लागि निश्चित प्रक्रिया तय गरिएको हुन्छ। सरकारले सुन विदेशी सरकारको सुरक्षा सेक्युरिटिज खरिद गरेको हुन्छ। यस्तो सेक्युरिटीमा लगानी गर्दा त्यसको ब्याज पनि पाइन्छ। चाहिएको बेलामा लगानी तुरुन्त फिर्ता लिन सकिन्छ। यो सरकारको सम्पत्ति हो। यिनै तत्त्वहरू समेत मिलाएर अर्थतन्त्रमा जति नोट सार्वजनिक गर्नुपर्ने हो त्यस बराबरको सम्पत्ति हामीसँग छ भनेर कागजात तयार गरिएको हुन्छ। यस्तो कागजातको नियमन गर्ने सबैभन्दा विश्वसनीय निकाय सोही देशको सरकार हो। ब्याङ्कको पनि ब्याङ्क मानिने अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि यी कागजको रेखदेख गरिरहेको हुन्छ। कहाँ छापिन्छ नोट? विश्व बजारमा नोट छाप्ने प्रतिष्ठित कम्पनीहरू छन्। नोट छाप्नको लागि प्रेसको छनौट गर्दा त्यसको के योग्यता हेर्ने भन्ने नेपालका लागि राष्ट्र ब्याङ्कले तय गर्छ र टेन्डर आह्वान गर्छ। टेन्डर गर्ने कम्पनीको प्राविधिक र आर्थिक पक्ष हेरिन्छ। प्राविधिक रूपमा उक्त कम्पनीले कति रकम बराबरका कस्ता नोट, कस्ता सुरक्षा चिन्ह राखेर छापेको छ भन्ने हेरिन्छ। सम्बन्धित कम्पनीले पनि त्यसको प्रमाण पेश गर्नुपर्छ। आर्थिक पक्ष अन्तर्गत कुन प्रेसले आफूलाई चाहिएको सबै सुविधासहित कम लागतमा नोट प्रिन्ट गर्न सक्छ भन्ने कुरामा ध्यान दिइन्छ र मापदण्ड पुरा गर्न सक्ने प्रेसलाई नोट छाप्न जिम्मा दिइन्छ। नक्कली नोट बजारमा आउन सक्ने खतरालाई मध्यनजर गर्दै
प्रशस्त मात्रामा सुरक्षा चिन्ह सेक्युरिटी फिचर राखिएको हुन्छ। गणतन्त्र स्थापना पूर्व नोटको सेतो भागमा श्रीपेच राखिएको हुन्थ्यो। गणतन्त्र स्थापनापछि लालीगुराँस राखिएको हुन्छ। नोटमा रहेको सुरक्षा चिन्हमा NRB लेखिएको हुन्छ। यसका लागि राष्ट्र ब्याङ्कले मापदण्ड नै बनाएको हुन्छ। यस्ता सेक्युरिटी प्रेसलाई नियमनका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि विभिन्न नियम कानुन बनेका हुन्छन्। जेनेभामा रहेको इन्टरनेसनल ब्याङ्क फर सेटलमेन्ट र अन्तर्राष्ट्रिय मुद्रा कोषले आफ्नो सदस्य देशले समय समयमा दिएको तथ्याङ्कको आधारमा मुद्राको अनुमति दिने तथा नियमन गर्ने हुन्छ। डिजाइन र डिनोमिनेसन। नेपाल राष्ट्र ब्याङ्कले छाप्ने नोटको आकार तयार गरेपछि त्यसको डिनोमिनेसन कुन दरको नोट कति छाप्ने तयार गरिन्छ। जुन डिनोमिनेसनको नोट बजारमा बढी चलन चल्तीमा छ त्यही नोट बढी मात्रामा छापिन्छ। मानौ 20 दरको नोट बढी चल्तीमा छ भने त्यही नोट बढी मात्रामा छापिन्छ। सबै नोटमा 6 अङ्कको नम्बर राखिएको हुन्छ। जस्तै देवनागरीको A1बाट छाप्न सुरु भएको नोट A100 सम्म छापिन्छ। ती सबै नोटमा 6 अङ्कको नम्बर पनि राखिएको हुन्छ। त्यसपछि फेरि A1बाट अरू नोट छापिन्छ। यसरी आवश्यकताको आधारमा केसम्म नम्बरिङ गरेर नोट छाप्न सकिन्छ। नोटमा कस्ता चित्र राख्ने तय गर्नको लागि छाप्नु अघि नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, इतिहासविद, संस्कृतिविद, वन्यजन्तुविज्ञ, चित्रकारसँगै धार्मिक तथा सांस्कृतिक समुदाय रहेको नोट डिजाइन समिति हुन्छ। यसमा वन्यजन्तुविज्ञले कुन वन्यजन्तुको चित्र नोटमा राख्ने, संस्कृतिविदले नेपालको कुन संस्कृतिलाई प्रवर्धन गर्ने भन्ने सुझाव दिन्छन्। सोही सुझावका आधारमा तयार गरिएपछि राष्ट्र ब्याङ्कले बोर्ड मन्त्री परिषदबाट स्वीकृतका लिन्छ। कसको हस्ताक्षर। मुद्रामा हस्ताक्षर गर्ने व्यक्तिलाई निकै महत्त्वको साथ हेरिन्छ। कुनै पनि देशको केन्द्रीय ब्याङ्कको गभर्नरले नोटमा हस्ताक्षर गरेको हुन्छ। गभर्नरको हस्ताक्षर स्क्यान गरेर नोटमा राखिन्छ। तर सबै गभर्नरले सबै दरको नोटमा हस्ताक्षर गर्न पाउँदैनन् भने कोहीले छोटो समयका लागि गभर्नर हुँदा पनि सबै नोटमा हस्ताक्षर गरेका हुन्छन्। आज हामीले प्रस्तुत गर्यौं तपाईहरूलाई नयाँ नोटको विषयमा। नयाँ नोट कहाँ र कसरी छापिन्छ, नयाँ नोट कहाँ र कसरी छापिन्छ, यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ, आफ्नो मनमा लागेको प्रतिक्रिया र हुलदुलीलाई तपाईहरूले समेट्न सक्नुहुनेछ। आगामी एपिसोडमा हामीहरूले तपाईलाई सक्दो ज्ञानवर्धक कुराहरू लिएर आउनेछौँ। खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।